नमस्कार, म अर्जुन खतिवडा तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ बीजगणित अर्थात अल्जेब्राको बारेमा छलफल गर्दैछौँ। र यस कक्षामा भने हामी समीकरण र यसको प्रयोग अर्थात इक्वेजन एन्ड एप्लिकेशन्स अफ इक्वेजनको बारेमा छलफल गर्छौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ पाठ 18 बाट अल्जेब्रामा रहेको इक्वेजन एन्ड युजेस अफ इक्वेजन अर्थात समीकरण र समीकरणको प्रयोग। र यस कक्षामा हामी के सिक्छौँ भन्दाखेरि समीकरण भनेको के हो र समीकरण कसरी हल गर्ने र अर्को समीकरणको प्रयोग कसरी गर्न सकिन्छ यसको बारेमा हामी छलफल गर्छौँ। ल अब कक्षा सुरु गरौँ है त। ल समीकरण भनेको के हो भन्दाखेरि जस्तै एउटा तराजु लिउँ, मानौ यो तराजु हो, दुईपट्टि यहाँ ढक राख्ने ठाउँ छ, एकपट्टि समान राख्ने ठाउँ छ है। र यसमा के हुन्छ भन्दाखेरि मानौ यतापट्टि 2 किलोको ढक छ र यतापट्टि हामीले एउटा भाँडामा चिनी राखेको छौँ, सुगर भनौँ हैन। र यो जुन माथिको धर्का छ यो बराबर हुन्छ कति बेला, जब दुईटै बराबर हुन्छ हैन। यदि चिनी धेरै भयो भने यो यसरी तलतिर आउँछ हैन, यसरी तलतिर आएर यस्तो बनिन पुग्छ, यतापट्टिको बराबर भयो भने। यदि यताको चिनीको मात्रा थोरै भयो भने फेरि यो ढक कति हुन्छ, यो तल आउँछ, यो ढक अलिकति तल आउँछ, यो 2 केजी को ढक, र यो अलिकति माथि जान्छ हैन। यसरी यो जुन तराजुमा छ हामीले यो कुरा देख्न सक्छौं। र यही कुरालाई नै हामीले गणितीय हिसाबमा लेख्यौं भने कस्तो हुन्छ त भन्दाखेरि गणितीय हिसाबमा जस्तै हामीसँग के हुन सक्छ भन्दाखेरि 2x हुन सक्नु भयो, यतापट्टि तराजुमा 5 लेख्यो भने के भयो, यो जुन बिचको भाग छ यो जब बराबर हुन्छ त्यसलाई हामी यो बराबर चिन्हले प्रयोग गर्छौं। र यस्तो देख्यो भने के लेख्न सक्यौं, 2x बराबर 5, यो दुईपट्टिकै बराबर हो। यो भनेको नाप्ने तरिका जस्तै हो। यो 2x भन्नु र 5 भन्नु एउटै हो, किनभने 2x बराबर 5 भइरहेको छ है। यसरी नै 2x को ठाउँमा हामीले 3x बनाउन सक्छौं, यहाँ 6 बनाउन सक्छौं। त्यो बेला के हुने भयो, यतापट्टि 3x यतापट्टि 6। यसरी नै 3x को ठाउँमा यदि हामीसँग y + 3 छ है 3x को बदलीमा, र 6 को बदलीमा 9 छ भने कसरी लेख्न सक्यौं, y + 3 = 9 है। यसरी हामी के गर्न सक्छौं, देब्रेपट्टि र दाहिनेपट्टिको भागलाई बराबर मान्न सक्छौं। र यसलाई बराबर बताउने चिन्ह के हो, यो = साइन है। यसलाई हामी इक्वल्स टु साइन भन्छौं या बराबरको साइन भन्छौं। र यो प्रयोग गर्ने बित्तिकै के हुन्छ, देब्रेपट्टि यो देब्रेपट्टि जे छ र यो दाहिनेपट्टि जे छ त्यो के हुन्छ, बराबर हुन्छन्। जस्तै अर्को एउटा उदाहरणको लागि हेरौं, जस्तै हामीसँग छ 2x + 1 = 3 भन्नुको अर्थ के हो, यो 2x + 1 र 3 के छन्, बराबर छन् है। र यो कुरालाई जस्तै हामीले हेर्यो भने जस्तै एउटा उदाहरणमा हेरौं, x + 1 = 3 छ है। र x + 1 = 3 भनेको x र 1 लाई जोड्दाखेरि कति हुन्छ, 3 हुन्छ भनेर भन्न खोजेको। त्यसोभए x को मान कति हुने भयो त, x को भ्यालु कति हाल्दाखेरि 3 हुन्छ त, यहाँनिर हेरौं x को भ्यालु कति हाल्यो भने 3 हुन्छ, 2 हाल्यो भने 3 हुन्छ, किनभने 2 + 1 हुँदाखेरि के हुन्छ, 3 हुन्छ। र यसलाई नै फेरि हामी के भन्छौं, x को भ्यालु भन्छौं, यानी यो x को मान निकालेको। र यसरी हामी जब x निकाल्छौं यो कुरालाई हामी के भन्छौं, यो समीकरणको सल्युसन अथवा यो समस्याको समाधान भयो भनेर हामी बुझ्छौं। किनभने हामीले x निकालेको छौं। x भनेको भेरिएबल हो, भेरिएबल भनेको हामीलाई थाहा छैन हैन। जब हामीले भेरिएबल निकाल्छौं, जस्तै x = 2 आयो यहाँनिर, यति आएपछि हामीले के भन्छौं, यो समस्याको समाधान भयो। र यसरी नै हामी x दिएको छ भने x निकाल्नु पर्यो, y दिएको छ भने y निकाल्नु पर्यो, a दिएको छ भने a निकाल्नु पर्यो है। र यो नै के भयो, समीकरण। अब हामीले समीकरणको जस्तै मैले यहाँ भनेको थिएँ, जस्तै यो x = 2 यसको सल्युसन हुन्छ या उत्तर हुन्छ भनेर भनेको थिएँ। र यो x = 2 चाहिँ कसरी निकाल्ने त है। जस्तै यहाँ पनि हाम्रो एउटा समस्या थियो, यसको सल्युसन कसरी निकाल्ने, यसको सल्युसन कसरी निकाल्ने, अब यसको बारेमा हामी छलफल गर्छौं है। प्रश्न छ, तल प्रत्येक समीकरणमा x को मान पत्ता लगाऊ। यहाँ समीकरणमा x + 7 = 10 दिएको छ र यसबाट हामीले x को मान पत्ता लगाउनु पर्छ। र यहाँ x + 7 = 10 छ है। अब हामीले एउटा विधि याद गर्नुपर्छ, त्यो के हो भन्दाखेरि जस्तै यो 7 यो देब्रेपट्टि छ र यो = भनेको यस्तो मानौ न, जस्तै खोला मानौ, = भनेको खोला भयो। र यो खोला पारी लानको लागि के गर्नु पर्यो, जस्तै यहाँ प्लस छ भने के हुन्छ, यो माइनस हुन्छ, र यहाँ यदि माइनस भएको भए खोला पारी लाँदाखेरि के हुन्छ, प्लस हुन्छ। र यो कुरा याद गर्नु पर्यो है। त्यसरी x जहाँ छ त्यही भयो। अब यो 7 लाई कहाँ लानु पर्यो, खोला पारी, = 10 - 7, यहाँ प्लस थियो, यता जाँदाखेरि माइनस भयो, किनभने पारीपट्टि जाँदैछ, अर्कोपट्टि दाहिनेपट्टि गएको हुनाले यसलाई के भयो, -7 भयो। र अब
x इजिकल्स टु यहाँ के भयो 10 - 7 भनेको कति हुने भयो 3 हुने भयो हैन र यो नै हाम्रो उत्तर भयो। र हामीले याद गर्नुपर्ने कुरा के भन्दाखेरि जस्तै मैले यहाँ यो एरो वाला साइन प्रयोग गरेको छु हैन यो एरो वाला यो प्रयोग नगरेर अर लेख्दा पनि हुन्छ अर लेखेर हल गर्दा पनि हुन्छ। जस्तै म यो दोस्रो यो क्वेशनमा त्यसरी नै प्रयोग गर्छु है यो प्रयोग नगरिकन सल्भ गरेर देखाउँछु। यसमा के लेख्नु पर्यो अर 48 इजिकल्स टु x प्लस 15 फेरि अर। अब फेरि यहाँ हेरौँ यो जुन समीकरण छ यसमा 48 नम्बर भएको देब्रेपट्टि छ x प्लस 15 भनेको दाहिनेपट्टि छ हैन। यसमा के गरौँ भन्दाखेरि यो 15 लाई यतापट्टि ल्याउँ माइनस हुन्छ हैन 48 माइनस 15 किनभने यो यता अर्कोपट्टि पारिपट्टि आएको हुनाले यताबाट उता जाँदा पनि प्लसको माइनस यताबाट उता जाँदा पनि प्लसको माइनस हुन्छ र यहाँ प्लस थियो त्यसैले यता आउँदा के भयो माइनस भयो हैन अनि इजिकल्स टु x भयो। अब अर यसलाई घटाउँदाखेरि कति हुन्छ 33 हुने भयो बराबर x र यहाँ हेरौँ x बराबर 33 बराबर x भनेको एउटै हो त्यसैले देयरफोर x इजिकल्स टु 33 र यहाँ पनि हामीले इम्प्लाइज नलेखेर हामी यहाँ पनि के लेख्न सक्छौँ देयरफोर लेख्न सक्छौँ है अन्तिममा आन्सर लेख्नुभन्दा अगाडि देयरफोर लेखेर यसरी आन्सर लेख्न सक्छौँ। यहाँ हेरौँ मैले यहाँ के गरेँ अर प्रयोग गरेको छु है यो यसरी अर लेखेर गर्दा पनि भयो नभए यसरी इम्प्लाइज लेखेर यसलाई इम्प्लाइज भन्छौँ र यसलाई इम्प्लाइज लेखेर गर्दा पनि हुन्छ जुन विधि हजुरहरूलाई सजिलो लाग्छ त्यही विधि प्रयोग गर्नुहोस्। र अब यति समीकरण निकालेपछि हाम्रो उत्तर सही छ राइट छ या छैन त्यो पत्ता लगाउने पनि विधि म तपाईहरुलाई सिकाउँछु र कसरी प्रयोग गर्ने भन्दाखेरि जस्तै x सँग भएको क्वान्टिटी जस्तै यहाँ x भएको क्वान्टिटी x + 7 यसरी नै यो दोस्रो प्रश्नमा x भएको क्वान्टिटी x + 15 यो क्वान्टिटीलाई यहाँ लेख्ने x + 7 अब x यहाँ कति आएको छ 3 आएको छ हैन त्यसलाई जोड्ने अब यो x को ठाउँमा राख्दिने यहाँ जस्तै x को ठाउँमा कति राख्नु पर्यो 3 राख्दिनु पर्यो हैन त्यो हुँदाखेरि 3 + 7 हुने भयो र यो भनेको कति हो 10 र यहाँ हेरौँ यो पनि 10 छ यो पनि 10 छ बराबर आयो भने के हुन्छ हाम्रो उत्तर सही रहेछ राइट रहेछ भनेर थाहा हुन्छ है। यसरी नै दोस्रोमा हेरौँ दोस्रोमा x भएको क्वान्टिटी के छ x + 15 अब यसमा के राख्नु पर्यो x बराबर यो 33 राख्नु पर्यो हैन त्यसैले 33 + 15 हुने भयो हैन र यसलाई जोड्दा कति हुन्छ 48 र यहाँ हेरौँ यो पनि 48 थियो र यो पनि 48 आयो भनेपछि यसरी हामी हाम्रो उत्तर सही छ या छैन त्यो पनि हामी पत्ता लगाउन सक्छौं र यसरी हामी यो समस्याको समाधान गर्न सक्छौं र यो नै हाम्रो के भयो उत्तर भयो। यसरी नै अर्को प्रश्न हेरौँ र प्रश्न 3 मा छ 6z = 9 + 2z। अब समीकरणको अर्को नियम छ त्यो नियम भनेको के हो भन्दाखेरि समीकरणको यो देब्रेपट्टि र दाहिनेपट्टि हामीले सेम एउटै संख्या जोड्न सक्छौं एउटै संख्या घटाउन सक्छौं एउटै संख्याले भाग गर्न सक्छौं र एउटै संख्याले गुणा पनि गर्न सक्छौं। जब हामीले एउटै नम्बर जोड्छौं एउटै नम्बर घटाउँछौं एउटै नम्बरले मल्टिप्लिकेसन गर्छौं एउटै नम्बरले डिभाइड गर्छौं भने यो समीकरणलाई केही फरक पर्दैन भन्नुको अर्थात जस्तै मसँग x = 5 छ भने मैले एउटै अंक जोड्न खोजे जस्तै 2 जोड्न छोडे 2 जोड्न खोजे भने x + 2 = 5 + 2 दुवैपट्टि जोड्नु पर्यो है दुवैपट्टि जोड्यौं यसरी म एउटै संख्या घटाउन सक्छु x - 1 = 5 - 1 एउटै संख्या। यहाँ यस्तो चाहिँ हुनु भएन यहाँ 1 यहाँ चाहिँ 2 हुनु भएन यहाँ 1 छ भने यहाँ पनि 1 यहाँ 2 छ भने यहाँ पनि 2 यहाँ जति घटाउँछौ त्यति यहाँ पनि हामीले घटाउनु पर्छ र यो भयो घटाउने। यसरी गुणा पनि गर्न सक्छौं यहाँ 2 ले गुणा गर्दियो भने उतापट्टि पनि के गर्नु पर्यो 2 ले गुणा गर्नु पर्यो र यसरी डिभाइड गर्छौं भने पनि x/5 = 5/5 एउटै संख्याले भाग गर्न पनि सक्छौं एउटै संख्याले गुणा गर्न पनि सक्छौं एउटै संख्या घटाउन सक्छौं र एउटै संख्या जोड्न पनि सक्छौं र यस्तो गर्न पाइन्छ यो नियम यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र यसलाई हल गर्दाखेरि जस्तै 6z लेख्ने अब z x दुईटा भयो भने जस्तै यहाँ पनि 6z छ यहाँ पनि 2z छ दुईटै एउटै लाइक टर्म्सहरु हो त्यसैले लाइक टर्म्सलाई सँगै राख्ने है लाइक टर्म्सलाई सँगै राख्नु भनेको यसलाई यता ल्याउनु पर्यो हैन यसलाई यता ल्याउँदाखेरि के हुन्छ -2z किनभने हामी यहाँ दाहिनेबाट देब्रेतिर ल्याउँदै छौं हैन दाहिनेबाट देब्रेतिर ल्याउँदाखेरि माइनस हुने भयो त्यसैले -2z = यो 9 त यही छ त्यसैले 9 हुने भयो। अब यहाँ के देख्न सक्छौं 6z - 2z z भएको हुनाले लाइक टर्म्स भए लाइक टर्म्समा त हामीले घटाउन मिल्छ त्यसैले 6z - 2z भनेको कति हुन्छ यसलाई कसरी घटाउने जस्तै z भनेको
स्याउ मानौँ होइन। जस्तै 6वटा स्याउबाट 2टा स्याउ घटाउँदा कतिवटा स्याउ हुन्छ त भन्दाखेरि 4वटा स्याउ। 4वटा स्याउ, स्याउ भनेको हामीले जेड मानेको छौँ, त्यसैले 6z माइनस 2z भनेको कति हुने भयो 4z इजिकल्स टु 9 हुने भयो। र अब अघि भने जस्तो हामीले दुवैपट्टि भाग गर्न पनि सक्छौँ। जस्तै हामीलाई यहाँ जेड चाहिएको छ, हामीलाई 4z चाहिएको होइन। हामीले जहिले पनि उत्तर निकाल्दाखेरि कि x निकाल्नु पर्ने छ कि y निकाल्नु पर्ने छ कि z निकाल्नु पर्ने छ, र त्यो x सँग y सँग z सँग अरू कुनै पनि नम्बर हुनु भएन। जस्तै यहाँ के छ 4 छ, र यो 4लाई हामीले के गर्नु पर्यो हटाउनु पर्यो होइन। 4 भनेको जस्तो 4 भयो नि हटाउनु पर्छ। हामीले घरतिर 4 भयो भने हटाउनु पर्छ होइन। र यो 4 पनि अब हामी यहाँ घटाउँछौँ भन्नुको अर्थात् जुनै नम्बर आए पनि यहाँ 4 को ठाउँमा 2 भयो भने पनि घटाउनु पर्यो, अनि 7 भए पनि घटाउनु पर्यो, जति आउँछ घटाउनु पर्छ है। र त्यसैले अब यसलाई हटाउनु पर्छ, घटाउनु भन्दा पनि हटाउनु पर्छ। र यसलाई कसरी हटाउन सकिन्छ भन्दाखेरि यदि मैले यसलाई 4ले भाग गरिदियो भने यो 4 4 क्यान्सल हुन्छ र यहाँ जेड मात्रै रहन्छ। त्यसैले दुवैतिर 4ले भाग गर्ने। र हेरौँ 4z डिभाइड बाई 4 इजिकल्स टु 9/4। अघि भनेको जस्तै के भयो, दुवैपट्टि हामीले 4ले डिभाइड गरिदिउँ। र यहाँ कारण लेख्दा के लेख्नु पर्यो, दुवैतिर 4ले भाग गर्दा लेखे पनि भइहाल्यो। दुवैतिर 4ले भाग गर्दाखेरि यस्तो आउँछ। र यसलाई अब 4 4 काटिए, किनभने 4 4 सेम भयो र 4ले काटिहाल्यो। त्यसैले यहाँ 1 हुन्छ। 1 इन्टु जेड भनेको जेडै हुने भयो, त्यसैले हामीले सिधै जेड लेख्न पाइयो। जेड इजिकल्स टु 9/4। र यसलाई हामी अझै सरल गर्न सक्दैनौँ, त्यसैले यो नै हाम्रो के भयो उत्तर भयो है। र यसलाई पनि हामीले अघि जाँच्ने तरिका सिकाएको थियौँ, र त्यो जाँच्ने तरिकाले यसलाई कसरी जाँच्न सकिन्छ भन्दाखेरि पहिला यो 6z मात्रै लिने है, अनि पछि यो 9 + 2z लिएर दुईटैमा यो जेडको भ्यालु हाल्ने। यदि दुईटै बराबर आयो भने के भयो, हाम्रो उत्तर सही छ भनेर हामी बताउन सक्छौँ। र यो विधि म तपाईँहरूलाई अर्को समस्यामा सिकाउनेछु है। र यो नै यो प्रश्नको उत्तर भयो। अब अर्को प्रश्नलाई हेरौँ। 2x + 5 इजिकल्स टु 9 छ। अब यसमा यो धेरै सजिलो प्रश्न छ, र यसमा पनि 2x यो x भएको देब्रेपट्टि राखिदिउँ र यो 5लाई यतापट्टि लैजाउँ इजिकल्स टु 9। 5लाई उतापट्टि लाने बित्तिकै के भयो, यहाँ +5 छ, उता लाँदाखेरि -5 हुने भयो। र यसरी नै यो 2x इजिकल्स टु कति हुने भयो 4 हुने भयो। र अब दुईटैपट्टि कतिले भाग गरिदिने 2ले, किनभने यो 2 हटाउनु छ। 2x डिभाइड बाई 2 हुन्छ र दाहिनेपट्टि 4 डिभाइडेड बाई 2, किनभने एउटै कुराले भाग गर्नु पर्यो। कारण के हो त, दुवैतिर 2ले भाग गर्दा यो लेख्न सक्यो होइन। अब हामीले यो 2 2 काटिने भए र x मात्रै रहने भयो इजिकल्स टु, यहाँ पनि 2ले काट्दाखेरि 2 नै आउने भयो। 2 गुणा 2 गर्दाखेरि 4 हुन्छ, त्यसैले 2 लेख्न सक्यो है। यसरी नै हामी उत्तर पत्ता लगाउन सक्छौँ। र यसमा पनि हाम्रो उत्तर सही छ कि छैन, राइट छ कि छैन भनेर चेक गर्नलाई के गर्नु पर्यो, यो कुरालाई हेरौँ, यसलाई लिउँ। यसलाई 2x + 5 छ। अब के गर्नु पर्यो, x को ठाउँमा 2 राख्नु पर्यो होइन। 2 × 2 + 5, र यहाँ यसलाई गुणा गर्दाखेरि 4 हुने भयो, +5 भनेको कति हुने भयो 9। र यहाँ माथि हेरौँ, यहाँ पनि 9 छ, यहाँ पनि हामीले के पायौँ 9 पायौँ भनेपछि हाम्रो उत्तर के छ, सही छ, यानि राइट छ है। यसरी हामी यो प्रश्नलाई पनि हल गर्न सक्छौँ। अब यसरी नै एउटा अन्तिम प्रश्न हेरौँ यो समीकरणको लागि। र यो प्रश्नमा 3x यतै राखौँ, यो 4लाई उता नम्बर छ, नम्बरसँगै मिलाउन लैजाउँ, र यो हुँदाखेरि 18। अब यो माइनस छ, अब यो उता जाँदा के हुन्छ +4 हुने भयो। अघि माइनस नभएको हुनाले हामीले उता लाँदा माइनस हुन्थ्यो, अब यो अहिले माइनस छ, उता लाँदाखेरि के हुन्छ +4 हुन्छ। र यसलाई 3x इजिकल्स टु जोड्दाखेरि कति हुन्छ 22 हुन्छ। र अब के गर्नु पर्यो, यहाँ 3x छ भनेपछि यो 3 के गर्नु पर्यो हटाउनु पर्यो होइन। र 3x हटाउने विधि के हो, डिभाइड गर्ने। 3ले डिभाइड गर्यो भने हटिहाल्छ। त्यसैले 3x डिभाइडेड बाई 3 इजिकल्स टु 22/3। अब यो भनेको के हो त, कारण चाहिँ के भएर आएको भन्दाखेरि दुवैतिर 3ले भाग गर्दा, कारण पनि लेख्नु पर्यो होइन। यसलाई अब लेख्दाखेरि यो 3 र 3 काटिन्छन् र x भयो, x बराबर 22/3। हामी यसलाई अझै हल गर्न सक्छौँ भने गर्छौँ, तर यहाँ हामीले के देख्न सक्छौँ, हामी यसलाई हल गर्न सक्दैनौँ, किनभने यो काटाकाट हुँदैन। किनभने हामीलाई थाहा छ कि यो जुन 3 को गुणाले
21 आउँछ, 22 आउँदैन, त्यसैले यो यतिकै राख्दा पनि भइहाल्यो है। र यसरी हामी विभिन्न प्रकारको समीकरणको समाधान गर्न सक्छौँ, यहाँ अर्थात् हल निकाल्न सक्छौँ। त्यसबाट x को भ्यालु, y को भ्यालु या z को भ्यालु दिएको भेरिएबलको भ्यालु हामी निकाल्न सक्छौँ। र कोही बेला हामीलाई समीकरणमा यसरी पनि दिन सकिन्छ। यसमा के देख्न सक्छौँ हामीले, चाकाचुली दिएको छ र यसमा के हुन्छ, एकपट्टि पनि अलिकति ओजन बढी भयो भने के हुन्छ, त्यतैपट्टि ढल्किन्छ र हामीले यहाँ देख्न सक्छौँ यो बराबर सन्तुलित छ। त्यसैले यहाँ बराबर, यो भनेको बराबर जस्तै हो र यसलाई समस्यालाई हल गर्दाखेरि कसरी गर्न पर्छ भन्दाखेरि, जस्तै यहाँ के देख्न सक्छौँ, 2x - 1 = 9, किनभने बराबर छ हैन, सिधा अड्केर बसेको छ भनेपछि बराबरै हुनु पर्यो। 2x र यसको ओजन बराबर भयो भने के हुन्छ, यो स्थिर हुन्छ हैन, सन्तुलित भएर बसेको हुन्छ हैन। त्यसैले अब यो के हुने भयो, 2x - 1 = 9 हुने भयो। अब यसलाई हामी अघिको विधि झैं यसलाई समाधान गरौँ। 2x = यो -1 लाई यता लानु पर्यो, यो -1 लाई उता लाँदा के हुन्छ, +1 हुने भयो हैन। 2x = यसलाई जोड्दाखेरि 10 हुने भयो। अब 2x छ, त्यसैले दुवैपट्टि केले भाग गरिदिनु पर्यो, 2 ले। 2x/2 = 10/2 है। अब यसलाई हामी यहाँ लेख्छौँ, 2x/2 भनेको 2 काटिने भयो, त्यसैले के लेख्न सक्यौँ, x = यो 2 ले 5 भाग जान्छ, त्यसैले 5 हुने भयो। देयरफोर x = 5 भनेर हामीले उत्तर निकाल्न सक्यौँ है। र यी भए समीकरणका समस्याको समाधान। अब हामी समीकरणको प्रयोग अर्थात् एप्लिकेसन अफ इक्वेसनको बारेमा छलफल गर्छौँ। र यो एप्लिकेसन भन्नाले कुनै हाम्रो रियल लाइफ प्रब्लमहरू भयो, दैनिक जीवनमा हुने समस्याहरू, त्यसलाई हामी शब्दमा भएको प्रब्लमलाई हामी म्याथमेटिकल प्रब्लम बनाउँछौँ, अर्थात् गणितीय समस्या बनाउँछौँ। र गणितीय समस्या बनाउँदाखेरि हामीलाई जहिले पनि अल्जेब्राको प्रयोग गर्नुपर्छ र यसलाई नै हामी बुझ्नको लागि केही प्रश्न गरेर यो कुरालाई बुझ्ने प्रयास गर्छौँ। प्रश्न छ, रामको पैसाको 2 गुणामा रु 5 जोड्दा उसँग जम्मा रु 17 हुन्छ भने रामसँग कति रुपियाँ रहेछ? र यो प्रश्नमा हामीले के याद गर्नुपर्छ भन्दाखेरि, हामीले रामसँग रहेको पैसा खोज्नुपर्छ। मानौ रामसँग रु x छ। अब प्रश्नमा हेरौँ, रामसँग भएको पैसाको 2 गुणामा भनेपछि पहिला प्रश्नबाट हामी के लेख्न सक्छौँ भन्दाखेरि, रामसँग भएको पैसाको 2 गुणा रु x को 2 गुणा भनेपछि 2x हुने भयो हैन त। अब यसमा रु 5 जोड्दा भनेपछि +5 भनेको यो टोटल मनी भयो, जम्मा रकम रामसँग भएको कति रुपियाँ भयो त, 2x + 5। यहाँ हामीले के गर्यौँ, रामसँग भएको पैसा x छ र यसको 2 गुणा लेखेको हुनाले 2 ले गुणा गर्यौँ हैन, 2 गुणा भइहाल्यो। र त्यसमा 5 रुपियाँ भनेको यो 5 जोडिदियौँ हामीले, 5 रुपियाँ बराबर कति हुने भयो, यी जम्मा जोड्दाखेरि जम्मा रुपियाँ कति हुन्छ भनेर भनेको छ, 17 रुपियाँ। त्यसैले हामी यहाँ कति लेख्न सक्यौँ, 17 हैन। अब यो हामीले समीकरण पाइसक्यौँ र समीकरणलाई हामी अब सल्भ गर्छौँ, यानि हल गर्छौँ। हल गर्दाखेरि हामीले के पाउँछौँ, x पाउँछौँ, अर्थात् रामसँग भएको रुपियाँ हामीले पत्ता लगाउन सक्छौँ। र अब यसलाई सल्भ गरौँ। और यो 2x लाई यता राखौँ, 2x = 17 यहीँ छँदैछ। यो 5 लाई कहाँ लानु पर्यो, उतापट्टि लानु पर्यो, उतापट्टि लाँदा -5 हैन। और 2x = यो घटाउँदा कति भयो, 12 भयो हैन। अब यसलाई यहाँ लेखौँ, यहाँ लेख्दाखेरि और 2x = 12 और x = यो यसलाई के लानु पर्यो, डिनोमिनेटरमा लानु पर्यो हैन, तलपट्टि लानु पर्यो। त्यसैले 12/2 हुने भयो। देयरफोर x = 6 हैन। अब भनेपछि रामसँग कति रुपियाँ थियो रहेछ भन्दाखेरि 6 रुपियाँ। त्यसैले अब उत्तर लेख्दा कसरी लेख्नु पर्यो, त्यसैले यहाँ मैले माथि लेखेको छु तर उत्तर लेख्दा तल लेख्नु पर्यो। त्यसैले रामसँग रु 6 रहेछ र यो नै उत्तर भयो। यसरी हामीले अन्त्यमा लेख्नु पर्यो। त्यसैले रामसँग रु 6 रहेछ। अब यो उत्तर हाम्रो मिल्यो कि मिलेन त भनेर यसो चेक गर्नलाई के गर्नु पर्यो भन्दाखेरि, जुन प्रश्न दिएको छ यो प्रश्नलाई फेरि एकपल्ट हेरौँ। जस्तै रामसँग यदि 6 रुपियाँ छ, हामीले अब के गरौँ, मानौँ, किनभने हामीले उत्तर निकालिसकेका छौँ हैन। रु 6 पैसा, यो रामको पैसाको भनेको 6 रुपियाँको 2 गुणा भनेको कति हुन्छ, रु 6 को 2 गुणा भनेको 12 भइहाल्यो। र 12 रुपियाँमा यो 5 रुपियाँ जोड्दा 17 रुपियाँ हुन्छ भनेर भनेको छ प्रश्नले हैन। हामी पनि जोडेर हेरौँ, 12 मा 5 जोड्दा कति भयो, 17। भनेपछि हाम्रो के रहेछ, उत्तर सही रहेछ। र यसरी हामी उत्तर निकालिसकेर हाम्रो उत्तर सही छ या छैन त्यो पनि हामीले त्यो दिएको प्रश्नबाट नै पत्ता लगाउन सक्छौँ।
अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरुलाई केही गृह कार्य दिँदैछु। प्रश्न छन् सरल गरी हल गर। पहिलो प्रश्न छ 2y + 5y = 14। दोस्रोमा छ x - 100 = 78 - x। तेस्रोमा छ 5x + 4 = 2x + 6। चौथो प्रश्न छ एउटा लट्ठी 2x मिटर छ र अर्को लट्ठी x + 2 मिटर लामा छन्। दुवै जोड्दा 17 मिटर भएछ भने प्रत्येक लट्ठी कति लामा रहेछन्? र यी भए गृह कार्यहरू र आफै समाधान गर्ने प्रयास गर्नुहोला। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@dearwalk.edu.np। धन्यवाद।